गुड नाइट छ है साथी हो। गुड नाइट सबैजनालाई। हेर्नुहोस् आफ्नो त यही छ। बिहान उठा पकाऊ खाऊ, बेलुका उठा पकाऊ खाऊ। अहिले अब रोटी बनाउन थाले बेलुकालाई। अब म आफूलाई भने त रोटी बनाउनु थिएन, म त रोटी पकाउन अल्छी लाग्छ। कतिलाई लाग्छ रोटी पकाउन अल्छी? मलाई चाहिँ लाग्छ रोटी पकाउन अल्छी। भातै मनपर्छ, तर अब मिस्टरले खाँदैन भन्नु अरे। मिस्टर इन्डियाले भात खाँदैन भन्नु। साथीभाइ रोटी चाहिन्छ, के गर्नु। तेरी खुसीमै मेरी खुसी भने जस्तो छ यहाँ त। अब पकाउनै पऱ्यो, उसलाई मन पर्दैन भात। अब आफू यामी यामी भनेर खानु भएको छैन भात। अनि म चाहिँ रोटी बनाउँदैछु है साथी हो। रोटी पकाएर पनि के देखाएँ कि नभन्नुलाई। रोटी फुल्याएर देखाउँदैछु तपाईँहरूलाई। बाई बाई, गुड नाइट।